जय मसीह। आशा गर्छु आजको दिन तपाईं परमेश्वरको वचनमा अझै गहिराईमा डुब्दै हुनुहुन्छ। आमेन। परमेश्वरको वचन एकदमै मिठो छ। जब हामी यसलाई ध्यान दिन्छौँ, जब हामी यसमा मनन गर्छौँ, यसमा जिउँछौँ, यसले ठुलो परिवर्तन ल्याउँछ। आमेन। परमेश्वरले यहोशूलाई के भन्नुभयो भने व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भनेको परमेश्वरको वचनलाई, प्रतिज्ञालाई तेरो मुखबाट बोलिरहनु अनि त्यसमा दिनरात ध्यान गर्नु, तैँले सफलता पाउनेछस्, तैँले उन्नति गर्नेछस्। आमेन। प्रेरितहरूको जमानामा उनीहरूको चर्च अचम्म रीतिले वृद्धि भएको छ। उनीहरूको चर्चबाट माइटी काम भएको तपाईँले वचनमा पाउनुहुन्छ। यसको एउटा रहस्य चाहिँ उनीहरू प्रेरितहरूको शिक्षामा डिभोटेड भएको कारणले गर्दाखेरि। आमेन। तपाईँले हिजो पनि सुन्नुभयो पास्टर पेशरज्यूबाट, जब तपाईँले वचनलाई प्रायोरिटी दिनुहुन्छ, वचनलाई प्राथमिकता दिनुहुन्छ, यसले तपाईँको जीवनमा, मेरो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो देशमा, हाम्रो ठाउँमा ठुलो परिवर्तन ल्याउँछ। आमेन। अनि आज तपाईँहरूलाई देखेर मलाई साँच्चै धेरै आनन्द लागेको छ कि तपाईँहरू वचन सुन्नको लागि भनेर तपाईँहरू आउनु भएको छ अनि ध्यान दिएर परमेश्वरको वचन सुनिराख्नु भएको छ। निश्चय नै हिजो र आज तपाईँले आफ्नो जीवनमा लगानी गर्नु भएको छ, यसको कटनी तपाईँले पाउनुहुन्छ। कतिजना आफ्नो विशेष कामलाई छोडेर आउनु भएको होला, तर तपाईँलाई यति चाहिँ म ग्यारेन्टी दिन सक्छु कि यसले तपाईँको जीवनमा ठुलो फाइदा ल्याउनेछ, ठुलो काम गर्नेछ। हालेलुया। अघि यो वचनलाई म अलिकति त्यही वचनलाई नै म निरन्तर गर्न चाहन्छु। हाम्रो परमेश्वर जिरोबाट हिरो बनाउने काममा उहाँ पोख्त हुनुहुन्छ। हरेक ग्रास लेभलको मान्छेलाई, व्यक्तिलाई, समाजले केही होइन भनेको व्यक्तिलाई ग्रेस गरेर उहाँ माथिल्लो लेभलमा पुर्याउन चाहनुहुन्छ। यो काममा उहाँ आनन्द मनाउनुहुन्छ, यो काममा उहाँ पोख्त हुनुहुन्छ। हालेलुया। सुन्नुहोस्, आज समाजले तपाईँलाई केही होइन भनेको होला, सायद तपाईँलाई त्यति एटेन्सन दिएको छैन, सायद तपाईँलाई त्यति महत्त्वको व्यक्ति ठानेको छैन। सुन्नुहोस् प्रिय, एक दिन केही काम लाग्ने व्यक्ति होइन यो भन्ने मान्छेहरूकै लागि तपाईँबाट काम लाग्ने कुराहरू निस्किने दिन आउनेछ। हालेलुया। केही काम लाग्ने मान्छे नै होइन यो, सायद मान्छेले यसरी सोचेको होला तपाईँलाई। तपाईँले चाहिँ आफूलाई त्यसरी नसोचिदिनुहोस्। अघि पास्टर बोनीले भने चाहिँ प्लिज म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले चाहिँ आफूलाई त्यसरी नसोचिदिनुहोस्। एक दिन यो समाजलाई चाहिएको कुरा परमेश्वरले तपाईँबाट निकाल्दै हुनुहुन्छ। एक दिन यो समाज डेभलप हुनको लागि, यो समाज आशिषित हुनको लागि, यो समाज निर्माण हुनको लागि चाहिने कुरा के हो? परमेश्वरले तपाईँबाट निकाल्दै हुनुहुन्छ। त्यो दिन आउनेछ अनि तपाईँले टेस्टिफाई दिनुहुनेछ। पास्टर बोनीलाई म धेरै अगाडिदेखि चिन्छु, 2015देखि हामी घनिष्ठ छौँ। उहाँको गवाई मैले धेरै सुनेको छु, मैले पनि उहाँको गवाई मेरो वचनमा मैले भनेको छु। तर अघि उहाँले आफ्नो गवाई वचनमा सुनाउँदै गर्नु हुँदाखेरि मैले हरेक उहाँले दिएको त्यो ओडहरूमा मैले परमेश्वरको हात देखेँ। अरू केही पनि देखिनँ, मैले परमेश्वरको ग्रेसलाई देखेँ, मैले अरू केही पनि देखिनँ, परमेश्वरको महानतालाई देखेँ, परमेश्वरको प्रेमलाई देखेँ। एक दिन तपाईँको जीवनबाट तपाईँ बोल्नुहुन्छ, मान्छेले चाहिँ परमेश्वरको प्रेम महसुस गरिरहेको हुन्छ, मान्छेले चाहिँ परमेश्वरको हातलाई देखिरहेको हुन्छ। हालेलुया। आमेन। सब हुन्छ त? आमेन। मैले तपाईँलाई अघि वचन कहाँनिर गरेर टुङ्गाएँ थिएँ, विदाउट फेथ इट वोन्ट ह्यापन। विश्वास बिना चाहिँ यो हुँदैन। अनि यो वचनमा विश्वासको विषयमा केही कुराहरू हामी हेर्नेछौँ। कैदबाट मुक्त गराउँछ। हामी सबैजना चाहन्छौँ, साँच्चै भनौँ भने जसले जे भने पनि सत्यता यही हो, हामीलाई गरिब भएर
असफलताले चेपिएर, ऋणले चेपिएर, निराश भएर, अभावमा, घटी कमीमा हामीलाई जिउनु मन पर्दैन। चाहे तपाईको इच्छा होला तपाईँ ऋणबाट मुक्त हुने, स्वतन्त्र हुने, चाहे तपाईको इच्छा होला तपाईँ आशीषित भएर जिउने, तपाईँ सफल भएर जिउने, चाहे तपाईको इच्छा होला यो कहिल्यै निको नहुने रोगबाट छुटकारा भएर, चङ्गाई भएर जिउने। सुन्नुहोस् प्रिय, तपाईँ जति इच्छा गर्नुहुन्छ नि आफ्नो जीवन सुध्रेको, तपाईँ जति इच्छा गर्नुहुन्छ नि आफ्नो मण्डली सुध्रेको, तपाईँ जति इच्छा गर्नुहुन्छ नि आफ्नो फ्यामिली सुध्रेको, त्योभन्दा बढ्ता परमेश्वर चाहनुहुन्छ तपाईँ सुध्रेको, तपाईँको अवस्था सुध्रेको, तपाईँको परिस्थिति सुध्रेको। उहाँ हाम्रो बुबा हुनुहुन्छ, पिता हुनुहुन्छ। इज अ के भन्छ गुड फादर। कोही पनि बाउ चाहँदैन आफ्नो छोराछोरी ल्याङफ्याङ जिन्दगी जिएको। म पनि एउटा बुवा हुँ, मेरो छोरा छ। अनि थाहा छैन अब यो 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 कस्तो थट ममा आएको। मेरो चाहना चाहिँ जहिले पनि मेरो छोरा आशीषित भएर जिउनुपर्छ, सफल भएर जिउनुपर्छ। अनि मैले कहिलेकाहीँ भन्छु मैले जति गर्छु, जति गरेको छु त्यहाँबाट छोराले सुरु गर्छ त्योभन्दा ठुलो गर्नुपर्छ। यो मेरो छोराप्रति मेरो यो थट आउँछ। सुन्नुहोस्, म एउटा बुवा भएको कारणले गर्दाखेरि मेरो छोराप्रति मलाई यो थट आउँछ। म तपाईँलाई बताउन चाहन्छु, म भन्दा 1000 टाइम्स बेटर बुवा चाहिँ उहाँ हुनुहुन्छ। उहाँले हाम्रो बारेमा सोच्नुहुन्छ। सुन्नुहोस्, उहाँले हाम्रो बारेमा कहिले पनि गलत सोच्नुहुन्न, कहिले पनि नराम्रो सोच्नुहुन्न। उहाँले दामी सोच्नुहुन्छ। आमेन। सबैले अब्राहमलाई निसन्तान देख्यो, वृद्ध देख्यो, उसको दाजुहरू, उसको बुवा सबैले उसलाई निसन्तान देख्यो। तर परमेश्वरले अब्राहमलाई अब्राहम हुनुभन्दा अगाडि नै अब्राहम देख्नुभयो। अब्राहमले पनि त्यो देख्नु खाँचो थियो, किनभने ग्रेसमा फेथ मिल्नुपर्छ क्या। विदाउट ग्रेस हुँदैन, विदाउट फेथ पनि हुँदैन। ग्रेसले मात्रै पनि हुँदैन, फेथले मात्रै पनि हुँदैन। ग्रेस र फेथ मिल्नुपर्छ। परमेश्वर चाहनुहुन्छ, अब काम चाहिँ तपाईँले पनि चाहनुहुन्छ, अनि हुन्छ। हालेलुया। अनि परमेश्वरले अब्राहमलाई अब्राहम बनाउने सोच्नुभयो। एक्चुअली ही बिलिभ्ड इन अब्राहम। अब्राहमद्वारा सन्तान ठुलो जाति खडा हुनेछ भनेर, अब्राहमद्वारा यो पृथ्वी बाँच्नेछ भनेर, अब्राहमद्वारा यो पृथ्वीले आशिष पाउनेछ भनेर परमेश्वरले एउटा सपना सिर्जना गर्नुभयो अब्राहममा। अनि ही बिलिभ्ड। अनि अब्राहमले पनि विश्वास गर्नु, पाइला चाल्नु आवश्यक थियो। अनि अब्राहमले पनि आफूलाई अब्राहम देख्नु आवश्यक थियो। सायद वर्ड दिनुभएको थियो, उसलाई विश्वास गर्न गाह्रो भएको हुनुपर्छ। त्यही भएर परमेश्वरले सजिलो होस् भनेर आकाशको तारा देखाइदिनु भयो, गन भनेर। बादलको कण देखाइदिनु भयो, गन भनेर। गर्न सक्छस् भने गनिए तेरो सन्तानले यस्तै हुनेछ। यो चाहिँ किन गर्नुभएको भने अब्राहमले क्लियर भिजन पाउन सकोस् भनेर, उसलाई विश्वास गर्नलाई अझै सजिलो होस् भनेर। विश्वास चाहिँ हामी वचन सुनाइबाट पाउँछौँ भन्छ, तर सुन्नुहोस्, विश्वास चाहिँ वचनको प्रकाशबाट पाउँछौँ, वचनको रेभेलेसनबाट पाउँछौँ। वचन सुनेर विश्वास आउने कुरा बाइबलले गर्छ, तर सुनेर विश्वास आउने हो। खास तपाईँले हेर्नुभयो भने अनि सुनेर चाहिँ के हुन्छ भने हामी इमेजिन गर्ने केही कुरा पाउँछौँ, कल्पना गर्ने केही कुरा पाउँछौँ, सोच्ने केही कुरा पाउँछौँ, खेल्ने केही कुरा पाउँछौँ, सपना देख्ने केही कुरा पाउँछौँ। त्यो चाहिँ रेभेलेसन हो। त्यो रेभेलेसन हाम्रो हृदयमा विश्वास पैदा गर्छ। अनि सुन्नुहोस्, जब एकचोटि तपाईँको हृदयमा विश्वास आउँछ नि, तपाईँको लाइफ बुझ्ने भाषामा नाटकीय प्रकारले ड्रामाटिकली तपाईँको लाइफ परिवर्तन हुन्छ। फेरि भन्छु, विदाउट फेथ इट वन्ट ह्यापन। विश्वास बिना चाहिँ यो हुँदैन। परमेश्वरले आकाशको तारा गरी हेर भन्नुभयो अब्राहमलाई। त्यो किन भनेको भन्दाखेरि चाहिँ उसलाई विश्वास गर्न सजिलो होस् भनेर। जब दिनमा उसले बालुवा देख्थ्यो, उसलाई रिमाइन्ड भइहाल्थ्यो मेरो सन्तान यस्तै हुनेवालामा छ भनेर। घाम डुब्थ्यो, अँध्यारो हुन्थ्यो, राति उसले तारा देख्थ्यो, उसलाई रिमाइन्ड भइहाल्थ्यो मेरो सन्तान यस्तै हुनेवालामा छ भनेर। अब्राहम उसको सपनामा जिउन थाल्यो, अब्राहम वचनको प्रकाशमा जिउन थाल्यो। अनि अन्ततः ऊ धेरै जातिका पिता बन्यो। ऊ 100 वर्षको पुग्दाखेरि उसको सन्तान जन्मियो, इसाक। हालेलुया, आमेन। Faith will change your life. विश्वासले तपाईँको जीवन
परिवर्तन गर्दछ। किनभने हामी सबै चाहन्छौँ त्यो रोगको जिन्दगी बाँच्न हामीलाई मन पर्दैन, त्यो श्रापको जिन्दगी बाँच्न हामीलाई मन पर्दैन, त्यो गरिबीको त्यो असफलताको जिन्दगी हामीलाई जिउनु मन पर्दैन, त्यो ऋणमा डुबेको त्यो ऋणी भएर जिउनु हामीलाई मन पर्दैन। परमेश्वर पनि चाहन्छ तपाईँ त्यहाँबाट निक्लिनु भयो। इनफ्याक्ट उहाँ चाहनुहुन्छ तपाईँलाई त्यहाँबाट निकाल्नको लागि, अनि तपाईँ त्यहाँबाट निस्किन सक्नुहोस् भनेर पहिलाको पुत्र पठाउनु तपाईँ प्रशस्तताको जीवन पाउनुहोस् भनेर। आमेन। इट विल ह्यापन जब तपाईँले उहाँको वचनमा विश्वास गर्नुहुन्छ। इट विल ह्यापन जब तपाईँले उहाँको प्रेममा विश्वास गर्नुहुन्छ। यो हुनेछ जब तपाईँले उहाँको इच्छामा विश्वास गर्नुहुन्छ। तपाईँ यदि स्वस्थ भएर जिउनु हो भने तपाईँले आज यो कुरा जान्नुपर्छ, He wants me to live a healthy life. तपाईँ साँच्चै भन्नु भने लुका 10:10ले भन्छ, उहाँ चोर त चोर्न मार्न र नाश पार्न आउँछ, तर म त तिमीले जीवन पाउन त्यो तिमीले जीवन पाउन प्रशस्तताको जीवन पाउनु भन्ने उद्देश्यले हेतुले आए। सुन्नुहोस्, त्यो प्रशस्तताको जीवन यदि तपाईँ जिउन चाहनुहुन्छ भने फर्स्ट यु ह्याभ टु बिलिभ। परमेश्वर तपाईँलाई त्यो प्रशस्तताको जीवन दिन चाहनुहुन्छ। हालेलुया। अनि सुन्नुहोस्, जब तपाईँले विश्वास गर्नुहुन्छ अनि विश्वासमा तपाईँले पाएर चाहनुहुन्छ नि, यु विल गेट इट। तपाईँले त्यो पाउनुहुन्छ। इनफ्याक्ट एफिसी 1:3 हुन्छ, उहाँले सबै आत्मिक आशिषहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ। सबै आत्मिक आशिषहरूले स्वर्गीय स्थानमा ख्रिस्टमा उहाँले हामीलाई आशिष दिनुभएको छ। उहाँ गरिब बन्नुभयो ताकि तपाईँ म धनी हुन सक्नु भनेर। तपाईँले बाइबललाई तपाईँले निहालेर तपाईँले पढ्नुभयो भने अब्राहमसँगै हामी आशिषित भएका छौँ भन्ने कुरो तपाईँले पाउनुहुन्छ। अब्राहमलाई दिएको आशिष अन्य जातिमा अर्थात् तपाईँमा अनि ममा आओस् भनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भएको कुरा तपाईँले पाउनुहुन्छ। बाइबलमा तपाईँले कहीँ पनि पाउनुहुन्न हामी रोगमा जिउनु, हामी पापमा जिउनु, हामी श्रापमा जिउनु, हामी असफल भएर जिउनु, हामी ल्यान्डफ्याङ जिन्दगी जिउनु, इट्स माई विल भनेर तपाईँले कहीँ पनि पाउनुहुन्न। हरेक पानामा इभन पुरानो करारलाई पनि तपाईँले नयाँ करारको प्रकाशबाट तपाईँले पढ्नुभयो भने हरेक पानामा तपाईँले के पाउनुहुन्छ भने परमेश्वर चाहनुहुन्छ तपाईँले आशिषित जिन्दगी जिउनु भएको। समाज निर्माण गर्नको लागि मण्डली चाहिएको, क्या बलियो मण्डली चाहिएको, इफेक्टिभ मण्डली चाहिएको, परमेश्वरमा भरोसा गर्ने मण्डली चाहिएको, परमेश्वरमा आशा राख्ने मण्डली चाहिएको, परमेश्वरको बुद्धि बोकेको मण्डली चाहिएको। त्यो मण्डली तपाईँको म। एक्चुअली वी क्यान चेन्ज हाम्रो संसार, आवर कन्ट्री। यसरी भन्न चाहन्छु, हामीबाट परिवर्तन भयो भने देश परिवर्तन भएन भन्नु हुँदैन क्या। किनभने मुख्य कुरो परमेश्वरले हामीभित्र राखिदिनु भएको छ। साँच्चै भन्नु भने हामी सक्छौँ आज। तर सुन्नुहोस्, पहिलो कुरा हामीमा त्यो विश्वास हुनुपर्छ, हामीमा त्यो आँट हुनुपर्छ, हामीमा त्यो हिम्मत हुनुपर्छ, हामीमा त्यो क्यारेक्टर हुनुपर्छ, हामीमा त्यो डिसिप्लिन हुनुपर्छ। भन्ने सबै कुरा विश्वासबाट सुरु हुन्छ। जब तपाईँले विश्वास गर्नुहुन्छ मद्वारा भएर यो समाजलाई काम लाग्ने कुरा परमेश्वरले ल्याउँदै हुनुहुन्छ, मद्वारा भएर मेरो देश परिवर्तन गर्ने कुरा, मेरो मण्डली परिवर्तन गर्ने कुरा, मेरो फ्यामिलीको त्यो लाइनेज परिवर्तन गर्ने कुरा मबाट आउँदैछ, मबाट गर्नुहुन्छ। यु ह्याभ टु बिलिभ इट। तपाईँले यो कुरा विश्वास गर्नुपर्ने हुन्छ। मैले अघि भने तपाईँलाई हाम्रो परमेश्वर आवश्यकता अनुसार चल्नुहुन्न हो। तपाईँ अभावमा जिउनु भएको छ, तपाईँमा अभाव छ, तपाईँ रोगमा जिउनु भएको छ। मैले भने उहाँ चाहनुहुन्छ तपाईँ निको हुनु भएको, तर तपाईँले नचाहनु भएसम्म अनि तपाईँले पाएर नचाहनु भएसम्म उहाँ चाहनुहुन्छ, तर त्यो तपाईँको जीवनमा म्यानिफेस्ट भएको तपाईँले पाउनुहुन्न। उहाँ चाहनुहुन्छ तपाईँ स्वस्थ भएर जिएको। त्यही भएर उहाँले आफ्नो पुत्र पठाउनु भयो अनि कोराको चोट खान दिनुभयो। पहिलो पत्रुस 2:24 तपाईँले हेर्नुभयो भने उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। तपाईँ निको हुनुहोस् भनेर उहाँले आफ्नो शरीर, उहाँले आफ्नो पुत्र येशूलाई उहाँको शरीरमा कोर्राको चोट खान दिनुभयो। किन? तपाईँ निको हुनुहोस्। एक्चुअली तपाईँको चङ्गाईको मूल्य 2000 वर्ष अगाडि नै चुकाइसकेको छ। तपाईँको समृद्धिको मूल्य 2000 वर्ष अगाडि नै चुकाइसकेको छ। तपाईँ कम्प्लिट भएर जिउन सक्नुहोस् भनेर 2000 वर्ष अगाडि नै परमेश्वरले दाम चुकाइसक्नु भएको छ। Believe and receive it.
आज नयाँ करारमा तपाईँ र मेरो काम चाहिँ believe and receive, विश्वास गर्ने अनि ग्रहण गर्ने। यति नै हो, विश्वास गर्ने अनि ग्रहण। के विश्वास गर्ने? He has finished the work, उहाँले काम सिद्ध्याउनु भएको छ। के विश्वास गर्ने? He has blessed me with all spiritual blessings, तपाईलाई चाहिने everything, everything, अहिले भविष्यमा सबै कुरा, धार्मिकता, पवित्रता, चङ्गाई, उद्धार, मुक्ति, अनन्त जीवन, even financial provision पनि He has already provided, उहाँले अगाडि नै उपलब्ध गराइसक्नु भएको छ। यो तपाईको जीवनमा त्यतिखेर तपाईले देख्नुहुन्छ जब तपाईले विश्वास गर्ने आँट गर्नुहुन्छ। नयाँ करारको मेन काम भनेको नै believe it, विश्वास गर्नुहोस् अनि ग्रहण गर्नुहोस्। म सानोमा स्कुल पढ्दाखेरि म अहिले चाहिँ म एउटा सानो बजार जस्तो एरियामा बस्छु। पहिला चाहिँ म गाउँमा बस्थेँ। 1-2 क्लासमा पढ्दाखेरि अहिले पनि मलाई सम्झना छ, मेरो आमा बिहान 6 बजे नै खेतमा जानुहुन्थ्यो, तर उहाँले खाना पकाएर जानुहुन्थ्यो। अनि उहाँले के भन्नुहुन्थ्यो, 9 बजे खाना खाएर तिमीहरू स्कुल जाए भन्नुहुन्थ्यो क्या। म मेरो भाइ बहिनी हामी खेल्ने डुल्ने, अब होमवर्कहरू छ भने होमवर्क गर्ने। जब 9 बज्थ्यो हामी किचनमा छिर्थ्यौँ। हामीलाई खाना पकाउन आउँथेन किन हामी सानो थियौँ। अनि आमाले के पकाइदिनु भएको हुन्थ्यो, हामी त्यो हाल्ने, खाने, स्कुल जाने। आज साँच्चै भनौँ भने क्रिस्चियन लाइफ छ नि, यो खास यो लाइफ अफ रेस्ट हो क्या, आरामको जिन्दगी हो यो। फेथ लाइफ भनेको चाहिँ आरामको जिन्दगी। साँच्चै भनौँ भने यो सङ्घर्षको जिन्दगी, ट्राई एन्ड ट्राई होइन क्या। यो ट्राई गर्ने हो, उहाँमा गएर ट्राई गर्ने, काम गर्ने हो, उहाँमा गएर काम गर्ने। इनफ्याक्ट हाम्रो काम पनि जुन कामले तपाईँलाई स्ट्रेस दिएको छ नि, त्यो काम खास तपाईँले सही काम गरिराख्नु भएको छ, तपाईँले जब गरिराख्नु भएको छ। काम चाहिँ इट्स एक्चुअली हाम्रो काम चाहिँ के हो भने रेस्ट हो क्या। अनि मैले तपाईँलाई भन्न खोजेको चाहिँ आज हाम्रो काम चाहिँ विश्वास गर्ने अनि ग्रहण गर्ने। तपाईँ र मेरो निम्ति एउटा टेबल तयार भएको छ, भोजको टेबल तयार भएको छ। भन्नुहोस् त, भोजको टेबल तयार भएको छ। अनि त्यो टेबलमा सुन्नुहोस्, आज मलाई परमेश्वरले यो कुरा तपाईँलाई बताउनको लागि उहाँले मलाई काठमाडौँमा ल्याउनु भएको छ। मैले अघि नै भने मेरो फर्स्ट टाइम हो काठमाडौँमा। आई एम भेरी एक्साइटेड होइन। यो कुरा बताउनको लागि उहाँले मलाई अगुवाई गर्नुभएको छ आज, कि तपाईँले यो कुरा थाहा पाउनुहोस्। तपाईँको निम्ति टेबल तयार भएको छ। त्यो टेबलमा मेरो छोरालाई, मेरो छोरीलाई, यो छोरालाई, यो छोरीलाई चाहिने एभ्रिथिङ उहाँले प्रोभाइड गर्नुभएको छ। क्रुसमा प्रभु येशूले आफ्नो प्राण त्याग्नुभन्दा अगाडि उहाँले चिच्याउनुभयो, अब सिद्धियो, इट इज फिनिस्ड। मतलब उहाँले दाम चुकाइसक्नु भएको छ। भन्नुहोस् त, उहाँले दाम चुकाइसक्नु भएको छ। तपाईँ धर्मी भएर जिउनुहोस् भनेर उहाँले तपाईँको पाप आफैले दिनुभयो। अनि उहाँ पाप बन्नुभयो। तपाईँ आशिषित भएर जिउन सक्नुहोस् भनेर उहाँले तपाईँको श्राप लिनुभयो। उहाँ श्रापित बन्नुभयो, किनकि काठमा झुल्ने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। अनि उहाँ काठमै झुलिदिनु भयो ताकि तपाईँको खातिर उहाँ श्रापित हुन सक्नु भएको होस् भनेर उहाँ तपाईँको लागि श्रापित हुनुभयो, ताकि तपाईँ चाहिँ अब उहाँमा आशिषित हुन सक्नुहोस्। You have to believe it. Amen. भन्नुहोस् त, हामीले विश्वास गर्नुपर्छ। अदनको बगैँचामा तपाईँले आदमको जिन्दगीलाई तपाईँले एक्चुअली निहाल्नुभयो भने अदनको बगैँचामा आदमको जिन्दगी एकदमै दामी थियो क्या, एकदमै आशिषित थियो, सबै कुराले भरिपूर्ण भएको थियो। किनभने परमेश्वरले सबै कुरा अलरेडी बनाइसक्नु भएको थियो, सबै कुरा तयार गरिसक्नु भएको थियो, सबै कुरा उपलब्ध गराउनु भएको थियो। अनि सबै कुरा बनाएर सक्नु भएपछि परमेश्वरले आदमलाई बनाउनु भयो। अब आदमलाई कुनै कुराको अभाव बाँकी रहेन। एउटा कुराको अभाव थियो, त्यो पनि आदमलाई मस्त निद्रामा पालेर
उसकै करणहरूमध्येबाट एउटा करण झिकेर उसको निम्ति जुन ल्याइदिनु हो, श्रीमती ल्याइदिनु हो। अब यसो हेर्दाखेरि एभ्रिथिङ तयार भइसकेको छ। सुन्नुहोस् प्रिय, परमेश्वरले आदम र हव्वालाई उहाँको सकिएको काममा राख्नु भएको चाहिँ आज ख्रिस्टले, आज परमेश्वरले तपाईँ र मलाई येशूको सकिएको काममा राख्नु भएको छ। तपाईँले निहालेर तपाईँले हेर्नुभयो भने, निहालेर तपाईँले आफ्नो परिचय तपाईँले जान्नुभयो भने, निहालेर ख्रिस्टमा तपाईँले आफ्नो परिचय तपाईँले खोज्नुभयो भने तपाईँले यो पाउनुहुनेछ, तपाईँको निम्ति मूल्य चुकाइसकेको छ। तपाईँ विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ। सुन्नुहोस्, तपाईँको नयाँ परिचय, म तपाईँको धेरैजनालाई म चिन्दिनँ, कतिजना यहाँ म चिन्छु, कतिजनालाई तपाईँसँग बोल्नु पाएको छैन, तर म चिन्छु, धेरैलाई म चिन्दिनँ। तर यो ग्यारेन्टी म तपाईँलाई बताउन सक्छु, तपाईँ एउटा नयाँ परिचय सुनिराख्नुहोस्। समाजले के भन्यो त्यो छोडिदिनुहोस्। इभन तपाईँको बुवा आमाले, तपाईँको बेस्ट फ्रेन्डले के भन्यो छोडिदिनुहोस्। तपाईँको योग्यतालाई हेरेर तपाईँले के परिचय, त्यो पनि सत्य होइन। सुन्नुहोस्, तपाईँको एउटा नयाँ परिचय तपाईँ विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ। तपाईँ विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ। हालेलुया, आमेन। तर सुन्नुहोस्, तपाईँको फाइट तपाईँले लड्नुपर्छ। विजेताको डिएनए उहाँले तपाईँभित्र हालिदिनु भएको छ। आमेन। कनान देश परमेश्वरले तयार गर्नु भएको थियो। त्यो दुध र मह बग्ने देश उहाँले दिने प्रतिज्ञा गर्नु भएको थियो। परमेश्वर नै उनीहरूको पक्षमा भएर लड्नु हुने थियो। परमेश्वरले नै उनीहरूलाई विजय दिनुहुने थियो। तर सुन्नुहोस्, पाइला चाहिँ उनीहरूले चाल्नु पर्ने, विश्वास चाहिँ उनीहरूले गर्नु पर्ने, भरोसा चाहिँ उनीहरूले राख्नु पर्ने थियो। हो, उनीहरूको तरबारमा परमेश्वरले छोइदिनु हुने थियो सायद, अभिषेक गरिदिनु हुने थियो सायद, तर तरबार उनीहरूले उठाउनु चाहिँ पर्ने थियो। आमेन। तपाईँ विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ। यसको मतलब तपाईँको जीवनमा कहिल्यै समस्या आउँदैन होइन। हाम्रो झन् शत्रु छ, अन्धकारको शक्ति, दियावलस छ। बाधा आउँदैन भने के आउँछ क्या, केही नगरी बस्नुहोस्, बाधा आउँदै आउँदैन, समस्या आउँदै आउँदैन। अलिकति अगाडि बढ्नुहोस्, बाधा आउँछ क्या। बाधा आउँछ भन्ने कुराले के जानिन्छ भने शैतान छ। तर त्यो बाधाखेरि कस्तो सजिलोसँग कट्छ के थाहा हुनुपर्छ, परमेश्वर पनि हुनुहुन्छ। सुन्नुहोस्, तपाईँ विजेता हुनुहुन्छ, तर तपाईँ लड्नु चाहिँ पर्छ। पावलले तिमीले लेखेको छ, विश्वासको उत्तम लडाइँ लड। अघि पनि तपाईँलाई भने हरेक बाधाहरू, हरेक समस्याहरू, हरेक अप्ठ्यारो कुराहरू हामीलाई पुर्नको लागि, हामीलाई नाश गर्नको लागि, हामीलाई सकाउनको लागि होइन, हाम्रो लागि भर्याङ बन्न लागि। जति ठुलो बाधा आउँछ त्यति हामी माथि पुग्छौँ। जति ठुलो बाधा आउँछ त्यति नै हामी माथि पुग्छौँ। भकुण्डोलाई जति तल खेचार्छ त्यति माथि पुग्छ। हालेलुया। 2018 मा मैले युट्युबको सेवाकार्य मैले सुरु गरेँ। 2018 को जनवरीतिरबाट म एक्टिभली मैले युट्युबमा वचन अपलोड गर्न थालेँ। मेरो लाइफमा त्यति सतावटहरू, आरोपहरू, भनाइहरू आफै थिएन। 2018 मा जब मेरो थोरै भए पनि मेरो इन्फ्लुएन्स युट्युबबाट, मिडियाबाट बढ्न थाल्यो, भयङ्कर ठुलो सतावट आयो। भइरहेको थियो। पछि बोलेर मैले सल्लाह गरिदिन्छु कि होइन, ग्रेस प्रचार गर्ने सबैको आलोचना भएको छ। हामी त ग्रेस प्रचार गरेको होइन कि हाम्रो आलोचना आउँदैन। भएर सतावट आयो। तर सतावटमा म डगमगाइनँ, चुप्प लाएर बसेँ। त्यसपछि मेरो जीवनमा अझै ठुलो आशिष मैले देखेँ। आमेन। किन म डराएन? मलाई थाहा थियो मेरो परिचय म विजेताभन्दा अझ बढ्ता हुँ भनेर म अगाडि बढेँ। चुप्प लाएर म आफ्नो काम गर्दै बसेँ। युट्युबमा मेरो वचन आउन झन् खतरा भयो। झन् आँटेर मैले वचन बोल्न थालेँ। त्यति बेला 2000 मात्रै थियो, सब्सक्राइबर 5,000 बस्दा। तर मैले तपाईँलाई भन्न खोजेको, सुन्नुहोस्, तपाईँको नयाँ परिचय आज। तपाईँ कतिजना मलाई चिन्नु भएको छैन, कतिजनालाई म चिन्दिनँ,
तर सबको लागि ख्रिस्टमा तपाईँको परिचय यही हो, तपाईँ विजेताभन्दा बढ्ता हुनुहुन्छ। अर्को भाषामा यु आर एन ओभरकम, यो भनेको चाहिँ जित्ने व्यक्ति हो क्या तपाईँ जित्ने व्यक्ति हो। त्यो जित्ने अभिषेक परमेश्वरले तपाईँभित्र राखिदिनु भएको छ। त्यो जित्ने विश्वास परमेश्वरले तपाईँभित्र राखिदिनु भएको छ। हालेलुया। जुन विश्वास परमेश्वरले तपाईँभित्र दिनुभएको छ नि, त्यो विश्वास चाहिँ वास्तवमा तपाईँको हतियार हो। आमेन। अनि सुन्नुहोस्, जब तपाईँले विश्वासको हतियार चलाउनुहुन्छ नि, तपाईँको शत्रुहरूकै अगाडि तपाईँ आफ्नो निम्ति भोज तयार भएको, शत्रुहरूकै अगाडि तपाईँ आफ्नो निम्ति भोज तयार भएको। सुन्नुहोस् फेरि, तपाईँको शत्रुहरूको अगाडि नै तपाईँको गरिबी, बिमारी, वर्षौँदेखिको त्यो ऋणको हातमा, वर्षौँदेखिको त्यो असफलता, भनाइहरू, ईर्ष्या, डाह, षड्यन्त्र, एभ्रिथिङ, सबै कुराको बेसमा तपाईँले आफूलाई अझै उचालिनु भएको, अझै माथि पुग्नु भएको तपाईँले पाउनुहुन्छ। यु आर बिलिभर, तपाईँ विश्वासी हुनुहुन्छ। तपाईँले यसोलाई विश्वास गर्नु भएको छ भने म पनि विश्वासी हो। चलो, हामीमा विश्वास छ। त्यो विश्वास चान्चुने कुरा होइन क्या, त्यो विश्वास चाहिँ हतियार। एउटा सिपाही लडाइँमा जान्छ, आफ्नो हतियारको प्रयोगले, हतियारको सही सदुपयोगले ऊ विजयी हुन्छ। उसले आफ्नो शत्रुहरूलाई सखाल पारिदिन्छ। त्यो हतियार परमेश्वरले तपाईँलाई पनि दिनुभएको छ। त्यो हतियार चाहिँ विश्वास। सुन्नुहोस्, युज यसलाई प्रयोग गर्नुहोस्। आमेन, आमेन। त्यो विश्वास चाहिँ परमेश्वरको राज्यको मुद्रा, इट्स अ करेन्सी। यो पृथ्वीमा अब साँच्चै भन्नु भने तपाईँलाई सुन्दाखेरि कस्तो लाग्न सक्छ, तर पैसा छ भने तपाईँको हरेक इच्छा पुरा हुन्छ। पैसा छ भने तपाईँको लाइफ अलिकति होइन धेरै सेटल भएको तपाईँले पाउनुहुन्छ। नो मनी फन पनि भन्ने एउटा भनाइ छ। पैसा छैन भने त्यस्तै हुन्छ। म पहिला पोखरामा बस्थेँ, सबैले भन्थे पोखरा इज के भन्छ ब्युटिफुल सिटी, दामी सिटी। तर म त्यही बस्थेँ, मलाई के ब्युटिफुल लाग्यो, पैसै हुँदैन। तर पैसा लिएर आउनेको लागि पोखरा इज अ ब्युटिफुल सिटी भन्ने पैसै छैन। तर अहिले म गोर्खामा मुभ भएँ, अनि अहिले कहिले काहीँ पोखरा गएर यसो बस्दाखेरि मलाई दामी लाग्छ। साँच्चै नै पोखरा ब्युटिफुल रहेछ। त्यति बेला पोखरै बस्थ्यो, तर फुक्को हुन्थेन। अहिले कहिले कहिले जान्छु, पैसा लिएर जान्छु नि त, दामी हुन्छ। काहीँ म तपाईँलाई भन्नु खोजेको, पैसा छ भने अब होइन, अब हामी अब स्पिरिचुअल मान्छेहरू तपाईँलाई कस्तो लाग्छ, तर सत्य कुरा के हो भने पैसा छ भने होइन, अब तपाईँ कतिजना जर्नलिस्ट हुन्छ, पैसा छ भने यस्तो क्यामेरा तपाईँले किन्न पाउनुहुन्छ, स्टाफ तपाईँले राख्न सक्नु, तपाईँको इजियर हुन्छ क्या धेरै कुराहरू। लाइक त्यसरी नै, तर फेरि त्यो पैसालाई तपाईँले ठिक तरिकाले तपाईँले चलाउन जानु पऱ्यो। त्यसरी नै जब फेथमा हामी जिउँछौँ, विश्वासमा हामी जिउँछौँ, विश्वासलाई प्रयोग गर्दै जिउँछौँ, अनि चाहिँ परमेश्वरको राज्यमा हाम्रो जिन्दगी दामी हुन्छ, हामीले सोचेको जस्तो हुन्छ। होइन भने विश्वासी त भयो नि, जिन्दगी झन् दाम के भन्छ हाम्रो हुन्छ। विश्वासी त भयो नि, त के भयो के भयो। विश्वासी हुनुभयो, तपाईँले आफूसँग भएको त्यो विश्वासलाई, त्यो बहुमूल्य धनलाई, त्यो हतियारलाई, त्यो मुद्रालाई तपाईँले जान्नुभयो अनि ठिक तरिकाले चलाउनु भयो भने अनि चाहिँ अब तपाईँको जिन्दगी दामी भएको तपाईँले पाउनुहुन्छ। अनि चाहिँ जिरोबाट हिरो बनाउने परमेश्वर हो रहेछ तपाईँले गवाई दिनुहुन्छ। तपाईँ कस्तो बाइक चढ्नुहुन्छ, कस्तो घरमा बस्नुहुन्छ, बाइबलले आशिष गरेको चाहिँ तपाईँहरू कति मान्छे आशिष गरिरहेको छ। हितोपदेश 10:6 चाहिँ धर्मात्माको शिरमा आशिषको मुकुट हुन्छ। आशिष हामीमा आशिषको मुकुट छ। आशिष भनेको चाहिँ सुन्नुहोस्, तपाईँको घर, तपाईँको जब, तपाईँको बाइक, तपाईँको गाडी, यो आशिष होइन है। तपाईँको घर, यो आशिष होइन। आशिषको फल चाहिँ हो। तर रियल आशिष चाहिँ के छ भने फस्टाउन सक्ने अभिषेक हो, जुन अभिषेक मैले तपाईँभित्र राखिदिनु भएको छ। आशिष, रियल बाइबलले आशिष भनेको चाहिँ फस्टाउन सक्ने अभिषेक हो क्या। अनि जहिलेसम्म त्यो अभिषेक तपाईँमा छ नि, जहीँ जानुहोस् तपाईँ फस्टाउनुहुन्छ, जहीँ बस्नुहोस् तपाईँ फस्टाउनुहुन्छ। हालेलुया। सक्नुहुन्छ? आमीन। तपाईँमा त्यो अनोइन्टिङ छ, तपाईँमा त्यो आशिष छ, तपाईँको त्यो विजेताको डियाने छ।
यसले तपाईँको जीवनमा त्यतिखेर काम गर्छ जब तपाईँ विश्वास गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ अनि नम्रतामा अगाडि बढ्नुहुन्छ। फेरि भन्छ इट वन्ट ह्यापन विदाउट फेथ। आमेन। मत्ती 14 अध्यायमा, सरी म अलिक बढी गर्छु, मत्ती 14 अध्यायमा जान्छौँ। मत्ती 14 अध्यायमा एउटा घटना छ। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई ढुङ्गामा चढी उहाँभन्दा पहिले पानीपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर ढुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले ढुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर भने यो त भूत हो र तिनीहरू डरले चिच्चाए। तर झट्टै येशूले तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हो, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आओ। पत्रुस ढुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराए र डुब्नै लागे। तब तिनले चिच्चाएर भने, हे प्रभु मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समाति हाल्नुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, किन शङ्का गर्यौ। जब उहाँहरू ढुङ्गामा पस्नुभयो तब बतास थाम्यो। अब यो पुरै घटनामा हामी नजाउँ, तर यहाँबाट म तपाईँलाई केही कुराहरू राख्न चाहन्छु। फेथमा डराइरहेको थिए, सङ्घर्ष गरिरहेको थिए, ढुङ्गा छानिरहेको थिए, गाह्रो भएको उनीहरूलाई, रात छिट्टिँदै अब बिहान हुन लागिरहेको थियो। अनि त भोको त्यही उनीहरूले एउटा छाया होइन कालो देखे, डराएर के भने भूत। झन् डराएर उनीहरू चिच्याउन लाग्यो, गर्न लाग्यो, यो त भूत हो, ल हामीलाई खाने हो, यो त भूत हो, ल झन् बर्बाद हो, यो त भूत हो, ल बस सकिदियो। त्यतिखेर प्रभुले सुनेर अगाडि देखा पर्नुभयो अनि भन्नुभयो, नडराऊ, म नै, नडराऊ, साहस गर, म नै। जब प्रभुले सुने यति भन्नुभयो, थाहा छैन अरू चेलाहरूको अवस्था अब त्यहाँनिर के भयो। तर पत्रुसले चाहिँ जब प्रभु येशू त्यहाँनिर देखा पर्नुभयो, पत्रुसले चिने अनि प्रभु येशू बोल्न थाल्नुभयो, नडराऊ, म नै हो, साहस गर। जब प्रभु येशूलाई पत्रुसले एकटक लगाएर हेरे, प्रभु येशूले भन्नुको कुरा क्लियरली पत्रुसले सुने, विश्वास आयो। He got faith. आँट आयो, म पनि सक्छु। यदि तपाईँ मानिसको पुत्र भएर मानिस भएर तपाईँ पानीमा हिँड्न सक्नुहुन्छ भने म पनि सक्छु। हे प्रभु, मलाई पनि पानीमा आउन आज्ञा दिनुहोस्। येशूले भन्नुभयो, पत्रुस ढुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लाग्यो। अनि तपाईँलाई भने विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। फेरि भने विश्वास गर्नुपर्छ, विश्वास गर्नुपर्छ। सुन्नुहोस्, विश्वासको स्रोत चाहिँ परमेश्वरको वचन, विश्वासको स्रोत चाहिँ परमेश्वरको प्रकाश, विश्वासको स्रोत चाहिँ वचनको प्रतिज्ञा, विश्वासको स्रोत चाहिँ वचनको प्रकाश। तपाईँ विश्वासले जिउन चाहनुहुन्छ भने फर्स्ट थिङ चाहिँ, पहिलो कुरा चाहिँ तपाईँले वचनबाट प्रकाश पाउनु आवश्यक छ। विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रीष्टको वचनबाट। इङ्ग्लिस बाइबलले भन्छ, faith comes by hearing and hearing the word of Christ। पहिलो कुरा तपाईँले वचनको प्रकाश पाउनु एकदमै आवश्यक छ। खालि वचन होइन क्या, वचनको प्रकाश, वचनको रहस्य, वचनको गहिराई। हालेलुया। यो कसरी आउँछ? जब वचन सुन्नुहुन्छ, मन लगाउनुहुन्छ, वचनको प्रकाशले तपाईँको हृदयमा विश्वास ल्याउँछ। अनि फेरि भन्छु, जब विश्वास आउँछ नि तपाईँको लाइफ ड्रामाटिकली चेन्ज हुन्छ। आमेन। परमेश्वरको इच्छा थियो इजरायललाई कनान देशमा लैजाने, तर त्यसको लागि परमेश्वरले विश्वासलाई पुल बनाउनु। अब यिनीहरूको जहिलेसम्म विश्वास आउँदैन म छु भनेर, यिनीहरूमा जहिलेसम्म विश्वास आउँदैन मैले भनेको कुरा सत्य हो भनेर, यिनीहरू त्यहाँ पुग्दैन भन्ने परमेश्वरलाई राम्रोसँग थाहा थियो। अनि उहाँले यो कुरा भन्नुभयो, व्यवस्थाको यो पुस्तक तेरो कोटबाट नहटोस्, तर यसमा तैँले दिनरात ध्यान लगाउनु, मन लगाउनु, अनि त सफल हुनेछस्, तैँले उन्नति गर्नेछस्, प्रगति गर्नेछस्। सायद
योसुले त्यो गरे वचन मुखबाट बोले वचनको प्रतिज्ञा मुखबाट बोले यसमा वचनमा मन लगाए रात दिन मन लगाए यसले के गर्छ थाहा छ वचनको विश्वास ल्याउँछ अनि जब एकचोटि विश्वास आउँछ नि यो विश्वासले तपाईँलाई मोटदेखि बाहिर निकाल्छ यो विश्वासले तपाईँलाई कैददेखि बाहिर निकाल्छ यो विश्वासले तपाईँलाई श्रापको कैददेखि बिमारीको कैददेखि असफलताको कैददेखि निराशाको कैददेखि अशान्तिको बन्धनदेखि तपाईँलाई बाहिर निकाल्छ परमेश्वरको इच्छा छ तपाईँ निस्किनुहोस् भन्ने उहाँले दिनुभएको फुल चाहिँ विश्वास हो विश्वासलाई भयान बनाएर चाहिँ हामी कहाँबाट निस्किन्छौँ हालेलुया एक नम्बर गेट द रेभलेसन आजैबाट प्रिय साथीहरू म तपाईँलाई बताउन चाहन्छु तपाईँ आफ्नो जिन्दगी बदलेको चाहनुहुन्छ भने तपाईँ आफूलाई परमेश्वरले हिरो बनाउनु भएको गवाई तपाईँ बाँड्न चाहनुहुन्छ भने एक नम्बर गेट द रेभलेसन वचनको प्रकाश प्राप्त गर्नुहोस् वचनको ज्ञान प्राप्त गर्नुहोस् वचनको रहस्य प्राप्त गर्नुहोस् अनि सुन्नुहोस् जब वचनको रहस्य प्राप्त गर्नुहुन्छ नि तपाईँ विश्वास प्राप्त गर्नुहुन्छ विश्वासले हो तपाईँलाई बोझबाट उठाल्ने त्यो विश्वासले हो तपाईँलाई फल नदेख्दा पनि त्यो कुरा नछोडिकन समाति राख्ने बनाउने चाहिँ विश्वासले मात्रै हो faith it won't happen हालेलुया आमेन आज परमेश्वरले मेरो जीवनबाट बिस्तारै काम गरिराख्नु भएको छ मेरो सेवकाईबाट मेरो आफ्नो सेवकाई छ मेरो आफ्नो चर्च छ इभन हाम्रो आफ्नो जग्गा हाम्रो आफ्नो बिल्डिङ हाम्रो आफ्नो मरणघाट होइन अझै हामी ठुलो सोचेर अगाडि बढिरहेको छौँ मैले तपाईँलाई बिहान तपाईँलाई गवाई दिएँ आजको 10 वर्ष अगाडि म बोल्न पनि राम्रोसँग सक्दिनँ थिएँ केही गिफ्ट नभएर के बनाउनु भएको परमेश्वर तपाईँले मलाई यस्तो भनेर म धेरैचोटि निराश पनि भएको थिएँ आज परमेश्वरले मैले भने होइन भयङ्कर माथि उचाइमा त अझै उहाँले लैराख्नु भएको छ तर धेरै टाढा चाहिँ उहाँले ल्याउनु भएको छ अनि म तपाईँलाई बताउन चाहन्छु मैले उहाँको वचनमा विश्वास गरेर नछोडेको कारणले गर्दाखेरि आमेन सुन्नुहोस् त आमेन हालेलुया धेरै नसोच्नुहोस् अगाडि के हुन्छ अगाडि के छ धेरै नसोच्नुहोस् जस तपाईँको हृदयमा एकचोटि विश्वास आउँछ नि अब अगाडि बढ्नुहोस् तपाईँको हृदयमा विश्वास आएको छ उहाँको कुराको चोटले म निको भएँ भनेर कोही अब चेक गर्ने होइन अगाडि बढ्ने जब तपाईँको हृदयमा विश्वास आएको छ परमेश्वरले तपाईँको भविष्य दामी बनाउनु भएको छ अब खोइ के हो त्यो धेरै रिसर्च नगर्नुहोस् जस अगाडि बढ्नुहोस् धेरैचोटि विश्वासमा चाहिँ पागल सरी पाइला सार्नु महत्त्वपूर्ण छ तपाईँले पढ्नुभयो भने उत्पत्ति म अब सघाउँछ मलाई माफ गर्नु कटिसक्यो अब्राहमलाई परमेश्वरले घर छोडेर जा भन्नुभयो अब्राहम गए घर छोडेर जा म तँलाई आशिष दिन्छु भन्नुभयो घर छोडेर गए तर बाइबल पाउनुहुन्छ परमेश्वरले भन्नुभएको चाहिँ अब्राहम घर छोडेर गए तर हिब्रू 11:8 मा तपाईँले पढ्नुभयो भने तपाईँ त्यहाँ एउटा गहिरो रहस्य के पाउनुहुन्छ भने जाँदा गए घर छोडेर यद्यपि उनी कतातिर गइराखेको उनी आफूलाई थाहा थिएन म कता जानु पर्ने हो मेरो श्रीमतीलाई कहाँ राख्नु पर्ने हो उसलाई के पनि थाहा थिएन जस उसले वचन पाए जा गइदिए अनि ऊ धेरै जातिको पिता भयो हालेलुया पत्रुसलाई परमेश्वरले भन्नुभयो आऊ अनि डुब्यो भने अनि पानीमा म डुबिहाल्छु नि खै पानी चिसो छ कि तातो छ के पनि सोचेन ऊ पानीमा हिँड्न सके त्यतिकै प्रभुले आऊ भन्नुभयो उसले फाइदा छ अनि ऊ पानीमा डुबे किनकि उसले पछि फेरि आफ्नो आँखा मोडेर खै अब चलेको अझै म त के पागल लाग्यो एउटा भनाइ छ You don't have to know everything. Just वचन पाउनुहोस् वचन पाउनुहोस् अगाडि बढ्नुहोस् आमेन विश्वास चाहिँ उहाँमा भरोसा गर्नु क्या विश्वास चाहिँ उहाँले सम्हाल्नुहुन्छ भन्नु क्या विश्वास चाहिँ उहाँ मसँग हुनुहुन्छ भन्नु क्या आमेन जहिलेसम्म उहाँ मसँग हुनुहुन्छ मलाई केही कुराको अभाव हुँदैन हालेलुया आमेन दुईवटा कुरा अब म तपाईँको अगाडि राख्छु म बिदा हुन्छ एउटा कुरा चाहिँ के छ भने
आँट चाहिन्छ कि अगाडि बढ्नको लागि चाहिँ। सेप्टेम्बरमा मलाई एकदमै निड भयो चर्च सार्नुको लागि, चर्च बिल्डिङ बनाउनको लागि। म विश्वासी थियो परमेश्वरले जुटाउनुहुन्छ भनेर, तर मलाई कता कता मैले आँट चाहिँ मैले गर्न सकिरहेको थिइनँ। म सत्य भन्दैछु तपाईँलाई अगाडि। अनि एकदिन म पोखरा जाँदाखेरि पास्टर केशवज्यूसँग मेरो भेट भयो। उहाँ चाहिँ मेरो एकदमै असल मित्र हुनुहुन्छ। खालि मुखको मात्र होइन, हामी चाहिँ एकअर्कालाई फाइनेन्सियल सपोर्ट पनि गर्छौँ। उहाँले पहिलोचोटि मलाई सुरु गरिहाल्ने भनेर मेरो त्यो आँट चाहिँ थिएन, हामीसँग ल्यान्ड चाहिँ रेडी थियो। अनि उहाँले मेरो हातमा 30,000 रुपियाँ राखिदिनु भयो अनि भन्नुभयो तपाईँ बिल्डिङ बनाउनुहोस् है छिटो भन्नुभयो क्या। त्यहाँबाट मेरो मनमा यस्तो आँट आयो, ल भाइ अब सुरु बिल्डिङ हो। 30,000 मात्रै, 30,000 मात्रै। 15-16,000 खर्च लाग्यो। पछि प्रभुले सबै कुरा जुटाउनु भयो। पास्टर केशवज्यूले 30,000 हातमा राखिदिएपछि साह्रो आँट आयो क्या। अगाडि बढेँ। एकचोटि यहाँ प्रश्न आएको थियो, भएन भने, जुटेन भने, ऋण लाग्यो भने, काम अपुरो भयो भने भित्र राख्नुपर्छ। भयो भने नि, भयो भने नि, भयो भने नि, अनि भयो। डुब्यो भने डुब्यो भने डुब्यो। विश्वासमा त्यसरी हुँदैन। भएन भने भयो भने उहाँले थाप्नुहुन्छ क्या त्यो विश्वास भनेको। अवस्थाहरू लथालिङ्ग अस्तव्यस्त हुँदाखेरि पनि उहाँ भरोसा गरेर अगाडि बढ्नु, त्यो चाहिँ विश्वास हो। अनि विश्वास हो लाइफ। टन्न हुँदाखेरि त कुनै निड फेल तपाईँ जिउन सक्नुहुन्छ। र आँखा हेरेर छैन र पनि वचनमा लेखिएको छ। सुन्नुहोस् भाइ, हाम्रो परमेश्वरलाई यो औधी मनपर्छ है। आमेन। हिब्रू 11 को 6 के भन्छ भने विश्वास किन हामी परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। परमेश्वर साँच्चै तपाईँबाट प्रसन्न भएको तपाईँ चाहनुहुन्छ भने ठुलो सोचेर ठुलो आँट गरेर अगाडि बढ्नुहोस्। त्यहाँबाट के थाहा हुन्छ भने यो छोराले चाहिँ मलाई औधी आदर गर्छ क्या, औधी ठुलो सोच्छ क्या, औधी भरोसा गर्छ क्या। आमेन। लास्ट थिङ म तपाईँलाई बताउँछु। पास्टर रेमसँग एकदम सरी भन्न चाहन्छु, म 10 मिनट पर गएँ। लास्ट थिङ, तपाईँलाई सपोर्ट नगर्ने, तपाईँको दर्शनमा तपाईँलाई सपोर्ट नगर्ने, तपाईँलाई अगाडि बढ्न पुस नगर्ने साथीहरूलाई तपाईँले छोड्नुपर्छ। यदि तपाईँ साँच्चीकै सफल बन्न चाहनुहुन्छ, साँच्चीकै हिरो बन्न चाहनुहुन्छ, सुन्नुहोस्, सफल व्यक्तिहरू पनि साथी थोरै हुन्छ। त्यो थोरै साथीहरूको सपोर्टमा तिनीहरू सफल भएको छ। असफल हुने एउटा गुण चाहिँ उसको भक्कु साथी हुन्छ। 1 महिनामा झन्डै 35वटा बर्थडे पर्छ। कहाँ मात्रै जाने अब हामी साथी बनाउनु हुँदैन भनेको होइन, हुनुपर्छ। तर कतिवटा साथीहरूलाई चाहिँ हामीले छोड्न सिक्नुपर्छ। साथी भनेको मैले माया गर्नु उसलाई परबाट आई लभ यु टाढाबाट ल। जब मरिबाट प्रभु यीशु जन्मिने कुरा गब्रिएल स्वर्गदूतले भोट दिनुभयो, त्यो मेन्टल दाजुको विश्वास गर्नको लागि। तर एउटा कुरा स्वर्गदूतले के बताइदियो भने इलिसीवाला गएर हेर भन्नुभयो क्या। इलिसीवाला गएर हेर्दाखेरि चाहिँ उसले यस्तो सपोर्ट पाएँ नि, तिमी धन्य हौ जसले परमेश्वरले हुन्छ भन्ने कुरा विश्वास गरे। अन्त गएको भए ढुङ्गा तिमीले 3 महिनासँगै पछि 3 महिनाको बादमा त 2टा पुरुष देख्यो मरिएको। एउटा इलिसीवाले पनि बच्चा पाए, त्यो 6 महिना भइसकेको थियो। एउटा प्रुफ भयो नि त होइन, परमेश्वरबाटै ऊ पनि वचनबाट परमेश्वरबाटै त्यसरी आवाज आएर भएको थियो नि त। तर ऊ आफ्नै सेवानबाट भएको थियो, तर वचन दिएर भएको थियो। नेक्स्ट चाहिँ 3 महिनामा मलाई लाग्छ उसको केही न केही त्यहाँसम्म आइसक्यो। ए आयो त भनेर अनि विश्वास गर्न अब ढुक्क भयो। अनि ऊ घर फर्केर आयो। गुड फ्रेन्ड्स, हाम्रो जीवनमा पास्टर बोनीले घरि गमाइदिनुहुन्छ। पास्टर जेम्सले मैले उहाँलाई रोजेँ किनकि उहाँ असल लाग्यो। तर चाहिँ लाइफ टाइम फ्रेन्ड, लाइफ
long term friends कति चाहिँ छोड्नु हुँदैन त्यो साथीहरुलाई किन छोड्नु हुँदैन उनीले छोड्नु चाहिँ हामी छोड्नु हुँदैन कति चाहिँ छोडिहाल्नु पर्ने साथीहरु हुन्छ अब्राहमले घर छोडे अनि पो अब्राहम भए त पत्रुसले त्यो बोटको त्यो 11 जना रुचिहरूलाई डम्परलाई छोडे अनि उ पानी माथि हिँड्न सके त तपाईहरु कसलाई छोड्दै हुनुहुन्छ याद गर्नुहोस् कतिजना तपाईले छोड्नुपर्छ यता अगाडि बढ्ने हो भने त्यो सानो कुरा गरिबस्छ भाडानी कुरा गरिबस्छ खाली बेबिसार कुरा गरिबस्छ खाली भ्रष्टाचार कुरा गरिबस्छ परमेश्वरले तपाईलाई छनक दिनु भएको हो छोड यसलाई छोड एउटा चिलको अण्डामा कुखुराको अण्डामा चिलको अण्डा पनि मिसेछ अनि भोलि चिलको कुखुराको अण्डासँगै कुखुराको चल्लासँगै चिलको चल्ला पनि मिसेछ अनि कुखुराको चल्ला चिलको चल्ला सँगसँगै बढ्दै गयो अलि ठुलो भई चिलको चल्लाले कुखुरीलाई सोधेछ हामी के हो हामी कुखुरी हो उनीहरूले उड्न मन लाग्ने भुइँमा ठेल्न मन नलाग्ने हामी के हो हामी चिलको चल्ला हो अनि एक दिन उसले माथि आकाशमा चिलो उडेर देखेछ त्यो चाहिँ के हो त्यो त चिलो त्यो माथि उड्छ कुखुरी हो हामी जमिनमा हेर्नुपर्छ उसलाई कन्फ्युज छ हो कि होइन बिस्तारै बाबु उसको पखेटा पलाएछ माथि चिलो तल कुखुरी उसको भित्रको आवाजलाई सुनेछ उसलाई भित्र उड्न मन लाग्ने उड्न मन लागेछ फाइनली उसले थाहा पाएछ कुखुरीको चल्ला होइन चिलको चल्ला हो भनेर अनि माथि डाँडामा गएर कुखुरीको चल्ला यत्रो दिनसम्म तिमीले मलाई ढाकेर राख्यौ म कुखुरीको हो भनेर आज मैले थाहा पाएँ म त चिलको चल्ला रहेछ अब म उडेर जान्छु कहिले पनि आउँदैन बाई बाई अब यत्रो दिनसँगै बसेँ म चिलको चल्ला भए पनि यिनीहरूसँगै बस्छु फिलिङ्सले जिन्दगी चल्दैन थियो तपाईँ आकाशमा उड्ने हो भने त्यो चल्नेहरूलाई चिकन फ्रेन्ड्सहरूलाई सानो कुरा गर्ने मैले पास्टरसँग किन सङ्गत गरेको कि उहाँ जहिले ठुलो कुरा गर्नुहुन्छ मलाई मनपर्छ चुज राइट फ्रेन्ड अनि तपाईँले आफ्नो जीवन गर्ने राइट भएको तपाईँले पाउनुहुन्छ अनि यो कुराहरू तपाईँको जीवनमा भयो भने चाहिँ तपाईँले आफूलाई बिस्तारै हिरो भएर जिराखेको आश्रित भएर जिराखेको विजयी भएर जिराखेको सफल भएर जिराखेको तपाईँले पाउनुहुन्छ आमेन आमेन आमेन